नमस्ते, म भरत सिवाङ राई हाल धरान बस्छु। आज लामो समयपछि आज लाइभ आउनु मन लाग्यो र आजको यो सब्जेक्ट चाहिँ युनिस्मा राई र गोविन्द सुवेदी ज्यूको लागि। जस्तै युनिस्मा राईले गल्ती भन्दा पनि अपशब्द बोल्नु भएको छ धेरै, होइन? हामीले सामाजिक सञ्जालमा उहाँको लाइभ भिडियोहरू हेर्दै आएको छौँ, होइन? र हामी पनि हेर्छौँ उहाँको लाइभ भिडियो। अब हामीले उहाँलाई केही पनि भनेका छैनौँ र उहाँले पनि हामीलाई केही भन्नुभएको छैन। गोविन्द सुवेदीज्यूले चाहिँ अहिले उहाँले पनि सामाजिक सञ्जालमा धेरैवटा लाइभ भिडियोहरू अपलोड गर्नुभएको छ युनिस्मा राईको विरुद्धमा। र उहाँलाई म के भन्न चाहन्छु भने, उहाँले जुन किसिमले लाइभ भिडियो गरेर उहाँले त्यसरी एउटा धम्की, एउटा उहाँले पनि नराम्रो कुरा बोल्नु भएको छ, सबैले उहाँको भिडियो पनि हेर्नु भएको होला, होइन? र म यो भन्छु, नेपालको नेपाल सरकारको कानुन उहाँको बाउ बाजेको आफ्नो बेवा होइन, होइन? र उहाँले त्यसरी अर्कालाई धम्काउनु, सम्झाउने ठाउँमा, गल्ती गर्ने ठाउँमा, एउटा नेपाली चेली विदेशी भूमिमा त्यो काम किन गर्दैछ, के कारणले गर्दैछ भनेर भित्री रूपमा नगएर नबुझिकन उहाँले पनि सायद केही गल्ती गर्नुभएको थियो उहाँलाई, र उहाँको एगेन्स्टमा उहाँले पनि गर्नुभयो रिप्लाईमा। अनि उहाँले चाहिँ त्यसरी होइन युनिस्मा राईको खोजी गरेर अनि के भन्छ त्रिभुवन विमानस्थलमा चाहिँ होइन झार्ने उहाँको एकदम ठुलो ऊ छ, होइन? अनि उहाँले त्यसरी उहाँको वरिपरि चाहिँ सङ्ख पुगेर हिँड्ने उहाँको चाहना, यदि युनिस्मा राईलाई उहाँले त्रिभुवन विमानस्थलमा झारेर शङ्ख फुकेर वरिपरि फुक्नुहुन्छ भने उहाँलाई पनि हामीले एउटा बाँस काटेर त्यसलाई दुई टुक्रा बनाएर त्यसमा बाँधेर बोकेर लगेर पशुपतिको आर्यघाटसम्म पुऱ्याउने त्यो हामी पनि सक्छौँ। र एउटा कुरो के भने, सम्पूर्ण नेपाली भाषीहरूलाई नै थाहा छ होइन, उसले गल्ती भन्दा पनि गलत बोलेको छ, होइन? र उहाँलाई किन त्यसरी बोल्यो, उहाँलाई सम्झाउने बेलामा त्यसरी धम्काउने, गाली गलोज गर्ने उहाँले पनि होइन, त्यो काम चाहिँ उहाँले पनि गलत गर्नुभएको छ। यदि नेपाल सरकारले ठिकै छ युनिस्मा राईलाई कारवाही गर्छ, उहाँले त्यो बोलेको कुरामा उहाँले गरेको गल्ती हो, कारवाही गर्नुपर्छ, गल्ती जसले गरेको छ गल्तीको सजाय भोग्नुपर्छ, होइन? यदि उहाँले नेपाल सरकारबाट कारवाही हुन्छ भने त्यसको साथसाथमा गोविन्द सुवेदीलाई पनि कारवाही हुनुपर्छ, किनभने मान्छेले इज्जत पाउनुको लागि इज्जत दिनु पनि पर्छ। उहाँले आफू चाहिँ इज्जतिलो भन्ने सोचेर उहाँले अरूलाई चाहिँ ऊ गर्नु खोज्नु भएको छ, होइन? त्यो कुरो चाहिँ मलाई अलिक चित्त नबुझेर यो लाइभ मार्फत म सम्पूर्ण यस मेरो फेसबुकमा हुनुहुने मेरो साथीहरूलाई भन्न चाहन्छु, होइन? यो भिडियो तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, होइन? र नेपाल सरकारले पनि बुझ्नु जरुरी छ, होइन? र उहाँले भन्नुभयो नेपालको चाहिँ एमबिसी समथिङ के होइन, उहाँबाट पुलिसले यताउता, यहाँ युएको पुलिस यताउता भन्नुभयो, होइन? युएमा पनि धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, होइन? सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि यसलाई चाहिँ अलिक चासोको विषय दिएर गोविन्द सुवेदी र के भन्छ युनिस्मा राईको चाहिँ के हो त खास यो सब्जेक्ट, त्यसलाई चाहिँ तपाईँले पनि छानबिन गरेर होइन कारवाही हुँदाखेरि दुईजनालाई नै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, किन उहाँको पनि मैले लाइभ भिडियोहरू हेर्दै आएको छु, उहाँको पनि हेर्दै आएको छु, र आज अलिक चित्तै नबुझेर म लाइभ आएर सम्पूर्ण नेपाली भाषीहरू होइन नेपालीवासीहरूमा चाहिँ यो कुराहरू लिएर आएको। धन्यवाद। हस् नमस्ते, म भरत सिवाङ राई हाल धरान बस्छु। आज लामो समयपछि आज लाइभ आउनु मन लाग्यो र आजको यो सब्जेक्ट चाहिँ युनिस्मा राई र गोविन्द सुवेदी ज्यूको लागि। जस्तै युनिस्मा राईले गल्ती भन्दा पनि अपशब्द बोल्नु भएको छ धेरै, होइन? हामीले सामाजिक सञ्जालमा उहाँको लाइभ भिडियोहरू हेर्दै आएको छौँ, होइन? र हामी पनि हेर्छौँ उहाँको लाइभ भिडियो। अब हामीले उहाँलाई केही पनि भनेका छैनौँ र उहाँले पनि हामीलाई केही भन्नुभएको छैन। गोविन्द सुवेदीज्यूले चाहिँ अहिले उहाँले पनि सामाजिक सञ्जालमा धेरैवटा लाइभ भिडियोहरू अपलोड गर्नुभएको छ
युनिसमा राईको विरुद्धमा। र उहाँलाई म के भन्न चाहन्छु भने, उहाँले जुन किसिमले लाइभ भिडियो गरेर उहाँले त्यसरी एउटा धम्की, एउटा उहाँले पनि नराम्रो कुरा बोल्नु भएको छ, सबैले उहाँको भिडियो पनि हेर्नु भएको होला होइन। र म यो भन्छु, नेपालको नेपाल सरकारको कानुन उहाँको बाउबाजेको आफ्नो बेवा होइन, होइन। र उहाँले त्यसरी अर्कालाई धम्काउनु, सम्झाउने ठाउँमा, गल्ती गरेको ठाउँमा एउटा नेपाली चेली विदेशी भूमिमा त्यो काम किन गर्दैछ, के कारणले गर्दैछ भनेर भित्री रूपमा नगएर नबुझिकन उहाँले पनि सायद केही गल्ती गर्नुभएको थियो उहाँलाई, र उहाँको एगेन्स्टमा उहाँले पनि गर्नुभयो रिप्लाईमा। अनि उहाँले चाहिँ त्यसरी होइन युनिसमा राईको खोजी गरेर अनि के भन्छ त्रिभुवन विमानस्थलमा चाहिँ होइन झार्ने उहाँको एकदम ठुलो ऊ छ होइन। अनि उहाँले त्यसरी उहाँको वरिपरि चाहिँ शङ्ख खोकेर हिँड्ने उहाँको चाहना, यदि युनिसमा राईलाई उहाँले त्रिभुवन विमानस्थलमा झारेर शङ्ख फुकेर वरिपरि फुक्नुहुन्छ भने उहाँलाई पनि हामीले एउटा बाँस काटेर त्यसलाई दुई टुक्रा बनाएर त्यसमा बाँधेर बोकेर लगेर पशुपतिको आर्यघाटसम्म पुऱ्याउने त्यो हामी पनि सक्छौँ। र एउटा कुरो के भने, सम्पूर्ण नेपाली भाषीहरूलाई नै थाहा छ होइन, उसले गल्ती भन्दा पनि गलत बोलेको छ होइन। र उहाँलाई किन त्यसरी बोल्यो, उहाँलाई सम्झाउने बेलामा त्यसरी धम्काउने, गाली गलोज गर्ने उहाँले पनि होइन, त्यो काम चाहिँ उहाँले पनि गलत गर्नुभएको छ। यदि नेपाल सरकारले ठिकै छ युनिसमा राईलाई कारवाही गर्छ, उहाँले त्यो बोलेको कुरामा उहाँले गरेको गल्ती हो, कारवाही गर्नुपर्छ, गल्ती जसले गरेको छ गल्तीको सजाय भोग्नुपर्छ होइन। यदि उहाँले नेपाल सरकारबाट कारवाही हुन्छ भने त्यसको साथसाथमा गोविन्द सुवेदीलाई पनि कारवाही हुनुपर्छ, किनभने मान्छेले इज्जत पाउनुको लागि इज्जत दिनु पनि पर्छ। उहाँले आफू चाहिँ इज्जत दिलो भन्ने सोचेर उहाँले अरूलाई चाहिँ ऊ गर्नु खोज्नु भएको छ होइन। त्यो कुरो चाहिँ मलाई अलिक चित्त नबुझेर यो लाइभ मार्फत म सम्पूर्ण यस मेरो फेसबुकमा हुनुहुने मेरो साथीहरूलाई भन्न चाहन्छु होइन, यो भिडियो तपाईँहरूले सक्दो सेयर गरिदिनु होला होइन। र नेपाल सरकारले पनि बुझ्नु जरुरी छ होइन, र उहाँले भन्नुभयो नेपालको चाहिँ एमबिसी समथिङ के होइन, उहाँबाट पुलिसले यताउता, यहाँ युएको पुलिस यताउता भन्नुभयो होइन। युएमा पनि धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि यसलाई चाहिँ अलिक चासोको विषय दिएर गोविन्द सुवेदी र के भन्छ युनिसमा राईको चाहिँ के हो त खास यो सब्जेक्ट, त्यसलाई चाहिँ तपाईँले पनि छानबिन गरेर होइन कारवाही हुँदाखेरि दुईजनालाई नै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, किन उहाँको पनि मैले लाइभ भिडियोहरू हेर्दै आएको छु, उहाँको पनि हेर्दै आएको छु। र आज अलिक चित्तै नबुझेर म लाइभ आएर सम्पूर्ण नेपाली भाषीहरू होइन नेपाली भाषीहरूमा चाहिँ यो कुराहरू लिएर आएको, धन्यवाद।